ठाउँै पिछेको रामकथा भए तापनि रामको चाहिँ नि कथा लेखिएको पुरानो रामायण वाल्मिकी रामायण कहाँ लेख्यो? नेपालको वाल्मिकी आश्रममा लेख्यो। अनि राममाथि लवकुश कहाँ जान्ने? वाल्मिकी आश्रममा जान्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा चाहिँ प्राज्ञिक अनुसन्धानको बाटो खोलाइदिएको छ। नेपाल र भारतको चाहिँ कुरा बिग्रिएको छ, यस्तो बेला यस्तो कुरा गर्ने। त्यहाँ अहिले भर्खरै राजीनामा दिए। औषधि खाएर पागल भएर चाहिँ बोलेको त्यो भन्छ। भन्दाखेरि अब एउटा मैले भने नि खल्ती पछि काठ छ, कुनै बेला कुनै काठ फाल्ने हो, त्यो खुबी हुनु पऱ्यो नि त, हुनु परेन। अहिले केपी शर्मा ओलीले यति भन्दैमा चाहिँ भारतीयको चाहिँ चित्त दुख्ने अनि नेपाल र भारतको सम्बन्ध बिग्रिने हुन्छ। भारतले त हुँदो नहुँदो होइन कि हुँदो गर्दैन, नहुँदो मात्रै गर्छ। अब अहिले यो कुरो चलेपछि ठोरीतिर चाहिँ नि सीमा स्तम्भ उखालेर फालिदियो, त्यहाँ आक्रमण गर्न आए, मन्दिर बनाउने भनेको सबै सामानहरू फालिदिए। उहाँ वाल्मिकी आश्रममा ठोरीतिर भन्ने चाहिँ खबर आइरहेको छ। त्यो हुँदो कुरा हो। त्यो पादुका पूजा रामायणकालीन होइन, बौद्ध संस्कृति हो भन्छ। औँठीमा नाम लेखेको चाहिँ भारतीय संस्कृति भने यवन संस्कृति, अलेक्जेन्डरले ल्याएको संस्कृति हो भन्छ। त्यो हामीले भने हो र? जगमान गुरुङले भने हो, केपी ओलीले भने हो, एसटी सङ्कालीले भनेको। अब अहिले खैला बेला चढेपछि मैले पनि त्यहाँ बुझ्न पठाएँ के छ त्यहाँको कुरो भनेर। ठुलो घनघोर जङ्गल, 4 कोसे झाडी, घनघोर जङ्गल, त्यहाँभित्र के खण्डहरू चाहिँ छन् भनेको छ। तर त्यतिकै खण्डहरू छन् भनेर जङ्गल फडानी गरेर अहिले नै बाउसो हान्न हुँदैन। त्यसको केही प्रक्रिया हुन्छ उत्खननको पनि। पहिले साहित्यिक अध्ययन गर्नुपर्छ। भारतले यदि सत्यवादी भारत हो, सत्यमेव जयते र नारामा भारत चल्छ भने त्यहाँ विश्वले त हेरिरहेको छ नि त भारतले के गर्छ भनेर। अब त्यहाँ उत्खनन गर्न पर्यो। बौद्ध विहार फेला पर्यो। बौद्ध विहार फेला परेर पनि तलसम्म गएर भर्जिन सोयल भनेको मानिसले चाहिँ कति पनि नखलबा ल्याएको त्यस्तो ठाउँसम्म खतल्नु पर्यो। त्यहाँ चाहिँ राम मन्दिर छ कि छैन? मोदी सरकारले त्यहाँ राम मन्दिर बनाउने भनेर सर्वोच्च अदालतले आदेश दियो। राम मन्दिर बनाउन लागेको छ। राम मन्दिर बनाउनलाई त्यहाँ ठाउँ सम्याउँदाखेरि राम मन्दिरको अवशेष त फेला परेन। त्यहाँ त बुद्धको मूर्ति फेला पर्यो, बौद्ध विहारको अवशेषहरू फेला पर्यो। भारतको सर्वोच्च अदालतले के भनेको छ भने यो अयोध्या हो, यो राम जन्मभूमि हो भन्दैन। बहुसङ्ख्यक जनताको जनभावनालाई कदर गर्दै यहाँ राम मन्दिर बनाउन दिने। उसले यो राम मन्दिर के अरे राम जन्मभूमि हो, अयोध्या हो भनेर ठोकुवा गर्दैन। राजधानी भन्दैन रघुवंशले अयोध्यालाई, उपवन, जस्तो लुम्बिनीले उपवन भन्छ नि। उपवन भनेको वन होइन, मान्छेले बनाएको बगैँचा। रामायणका जति पनि स्थानहरू छन्, जति पनि पात्रहरू छन्, त्यो सबै नेपालमा छ। दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ pnpखबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बालोटारमा एक आयोजित कार्यक्रममा राम चाहिँ नेपालका ज्वाइँ होइनन् छोरा हुन् भनेर, जसरी भारतको लखनऊ स्थित अयोध्या चाहिँ नक्कली हो, नेपालको ठोरी स्थित अयोध्या चाहिँ सक्कली हो भनेर जुन अभिव्यक्ति दिइसके पछाडि सर्वत्र बहस भइरहेको छ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमा जन्मेका हुन् भनेर अभिव्यक्ति दिनुभयो। तर यसको दुई तरिकाले बहसको विषय बन्यो। एकातर्फीले आलोचना गरे, एकातर्फीले सही हो, उनी नेपालमा जन्मेका हुन् भनेर हामीसँग प्रमाण छ भनेर पनि भने। खास राम चाहिँ नेपालमा जन्मेका हुन् त? अब यसमा अयोध्या नेपालमा छ कि अथवा भारतमा छ कि, राम कहाँ जन्मे भनेर भन्नुभन्दा म के भन्छु, हामीलाई चाहिँ रामको बारेमा पनि केही थाहा छैन, रामायणको बारेमा पनि केही थाहा छैन, अयोध्याको बारेमा पनि केही थाहा छैन नेपाललाई। किनभने हामीले त्यो सम्बन्धमा के अध्ययन अनुसन्धानै गरेका छैन। र भारतका विद्वानहरूले, भारत सरकारले जुन अध्ययन अनुसन्धान गरेको छ र जुन रिपोर्ट लेखेका छन्, जुन किताब लेखेका छन्, त्यसैको आधारमा अनि रामको बारेमा, अयोध्याको बारेमा थाहा पाउने हो। र अब अहिले दुईटा कुरामा भारतीय विद्वानहरू सहमत छन्।
के भन्दाखेरि जुन रामायण अहिले एउटा सग्लो ग्रन्थको रूपमा छ त्यो एकै समयमा लेखिएको ग्रन्थ होइन, विभिन्न कालखण्डमा लेखिए, त्यसमा चाहिँ कथाहरू चाहिँ थप्दै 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 अनि गएको हो भन्नेमा सारा भारतीय विद्वानहरूले सहमत जनाएको छ। त्यसै गरिकन नेपालको पुरातत्व विभाग भनेको जस्तो अहिले अङ्ग्रेजीको पालामा आर्कियोलोजिकल सर्वे अफ इन्डिया भन्ने एउटा चाहिँ संस्था स्थापना गरेका थियो। अनि भारतलाई अङ्ग्रेजले छोडेपछि एसडी सङ्कालिया भन्ने भारतीय विद्वान त्यो आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर जनरल भए। अनि उनको पालामा रामायण प्रोजेक्ट भनेर रामायणमा जुन जुन ठाउँको उल्लेख भएको छ जस्तो अयोध्या, चित्रकूट, प्रयाग, त्यो ठाउँको उत्खनन भयो। नेपालको जनकपुरमा पनि उत्खनन गर्न आउने उनीहरूको योजना थियो, तर आएको छैन। तर अब आउला नआउला त्यो उनीहरू जान्ने। तर अयोध्यामा, चित्रकूटमा, प्रयागमा उत्खनन गर्दाखेरि रामायणकालीन कुनै पुरातात्विक अवशेष फेला परेन। अनि एसडी सङ्कालिया के भन्छन् भन्दाखेरि रामायणमा जुन घटनाहरूको वर्णन छ पुरातात्विक प्रमाणको आधारमा त्यो मिल्दैन भन्थ्यो उसले। त्यो नेपालले भनेको होइन, भारतको पुरातत्व विभागको महानिर्देशक एसडी सङ्कालियाले। उनले चाहिँ मुख्य गरिकन दुईवटा घटना, जस्तो अब सीतालाई रावणले हरण गरेर लग्यो, अनि त्यहाँ रामले हनुमानलाई पठायो एउटा दूतको रूपमा। त्यो हनुमान रामको दूत भनेर कसरी थाहा पाउने? रामले श्रीराम भनेर चाहिँ आफ्नो नाम लेखेको औँठी हनुमानसँग पठाएपछि त यो रामको दूत रहेछ भने पक्का थाहा हुने भयो। अनि अशोक वाटिका मुनतिर फेदमा सीता बसिरहेकी थिइन्, हनुमानले माथिबाट चाहिँ फुत्त श्रीराम भन्ने चाहिँ औँठी खसालिदियो भनेपछि यो रामको चाहिँ दूत रहेछ भन्ने थाहा पाए। एसडी सङ्कालिया के भन्छ भने जहाँ जहाँ उत्खनन गरे त्यो ठाउँमा मान्छेको नाम लेखिएको औँठी फेला परेन, मान्छेको नाम लेखिएको औँठी फेला परेन। र औँठीमा मान्छेको नाम लेखिने संस्कृति कहिलेदेखि सुरु भयो भन्दाखेरि अलेक्जेन्डरको आक्रमण भयो ईसापूर्व 4औं शताब्दीमा भारतमा। त्यो बेलादेखि औँठीमा मान्छेको नाम खोपिएको हो। र हनुमानले चाहिँ श्रीराम भनेर लेखेको औँठी सीतालाई दिएको त्यो चाहिँ पुरातात्विक साक्ष्यको आधारमा मिल्दैन भन्थ्यो। त्यसपछि राम वनवास जाँदाखेरि भरतले फर्काउन गएको छ, राम फर्कन मानेन। अनि भरतले के भने उसो भने दाइको चाहिँ नि यो पादुका खडाउ मलाई देऊ, म सिंहासनमा त्यसलाई थापना गरेर राजकाज गर्छु भनेपछि पादुका दान दियो। अनि एसडी सङ्कालिया के भन्छन् भने जहाँ जहाँ उत्खनन गरे त्यहाँ पादुका पनि फेला परेन। र पादुका पूजा गर्ने चाहिँ चलन त बौद्ध संस्कृति हो, किनभने भगवान् बुद्धको महापरिनिर्वाण भएपछि उनका चाहिँ अनुयायीहरूले भगवान् बुद्धको पादुका स्थापना गरेर पूजा गर्न थाले। यो दुईवटा भाइटल प्रमाण एसडी सङ्कालिया जो चाहिँ आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर जनरलले यो रिपोर्ट लेख्छ। अब त्यसपछि त्यहाँबाट चाहिँ नि त्यसको आधारमा एकजना विद्वान छन् ब्रजवासी लाल। ब्रजवासी लाल अहिले 90 वर्षको उमेरमा अहिले पनि जीवितै हुनुहुन्छ। उहाँले रामको बारेमा, अयोध्याको बारेमा, राम मन्दिरको बारेमा अनि राम सेतुको बारेमा पुरातात्विक प्रमाणको आधारमा, साहित्यिक प्रमाणको आधारमा एउटा किताब लेखेको छ। अहिले पनि जीवित हुनुहुन्छ, प्रकाण्ड विद्वान। उहाँ चाहिँ नि पुरातत्वविद, इतिहासविद। उहाँको कदर गर्दै भारत सरकारले पद्मभूषण भन्ने चाहिँ पदक पनि दिएको छ, भारतले मानेको। उनले के भन्छन् भन्दाखेरि अहिलेको मौजुदा अयोध्यामा रामायणकालीन कुनै अवशेष फेला परेन। अहिलेको मौजुदा अयोध्या होइन, अयोध्या अहिले काशीको क्षेत्रको वरिपरि हुनुपर्छ भन्थ्यो उसले, है भन्दाखेरि ब्रजवासी लाल अनि बिबी लालले के निष्कर्ष निकालेको छ किताबमा भने अहिलेको मौजुदा अयोध्यामा रामायणकालीन कुनै अवशेष फेला परेन। त्यस कारणले मौजुदा अयोध्या होइन, अयोध्या चाहिँ यहाँ काशीको चाहिँ काशी क्षेत्रको वरिपरि हुनुपर्छ भन्थ्यो। हामीले भने होइन त्यो कुरो, बिबी लालले भनेको। त्यस कारणले
दुईटा कुरा, एउटा रामायण चाहिँ नि एउटै कालखण्डमा लेखेको होइन, विभिन्न चाहिँ नि समयमा लेखिएको भन्ने चाहिँ, र अहिलेको चाहिँ नि मौजुदा अयोध्या होइन भन्ने भयो। अब यसमा ती त अहिलेको विद्वानहरूको अध्ययन अनुसन्धान गरेको निष्कर्ष अहिले के भइरहेको छ त, अहिले भर्खरैको कुरा गरौँ न। हिन्दूहरूको दावा के थियो भने अयोध्यामा राम मन्दिर थियो, राम मन्दिरलाई भत्काएर त्यहाँ माथि बाबरले मस्जिद बनायो, बाबरी मस्जिद भन्ने हिन्दूहरूको अवधारणा। यो हाम्रो चाहिँ राम जन्मभूमि अयोध्या हो भनेर हिन्दूहरूले कार सेवा गरेर गाउँघरतिर झारा उठाउँछन् नि, बाटो बनाउँदै पुल बनाउँदा कार सेवा उठाएर अब त्यो चाहिँ बाबरी मस्जिदलाई भत्ताङभुत्तुङ बनाइदियो। त्यो ठाउँमा त अहिले पनि मुस्लिम र हिन्दू बीच द्वन्द्व छ नि है, त्यही त नि भत्काइदियो। अब इस्लामहरूले चाहिँ विरोध गर्दैछ तर भत्काइदियो र अब अहिलेको चाहिँ मोदी सरकारले त्यहाँ राम मन्दिर बनाउने भनेर सर्वोच्च अदालतले आदेश दियो। राम मन्दिर बनाउन लागेको छ। राम मन्दिर बनाउनलाई त्यहाँ ठाउँ सम्याउँदाखेरि राम मन्दिरको अवशेष त फेला परेन, त्यहाँ त बुद्धको मूर्ति फेला पर्यो, बौद्ध विहारको अवशेषहरू फेला पर्यो। तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो मोबाइलमा छ, तपाईँलाई देखाउँला। त्यहाँ बुद्धको मूर्तिहरू प्रशस्त फेला पर्यो, बौद्ध विहारको अवशेष फेला पर्यो अहिले भर्खरै। त्यही कारणले बौद्धहरूले के भनेको छ भने यहाँ हाम्रो विहार छ, यहाँ राम्रोसँग उत्खनन गर, राम मन्दिर बनाउने होइन, यहाँ उत्खनन गर भनेर उनीहरूले चाहिँ नि युनेस्कोमा पनि याचिका भनेको चाहिँ मुद्दा दर्ता गरेको छ। भारत सरकारलाई पनि मुद्दा दायर गरेको छ। भन्दाखेरि रामायणकालीन होइन, कुनै पनि हिन्दू मन्दिरको अवशेष फेला परेन त्यहाँ। अहिले चाहिँ त्रिकोणात्मक हिन्दूहरूले हाम्रो चाहिँ राम जन्मभूमि अयोध्या हो भन्छ, रामको मन्दिरमाथि चाहिँ नि बाबरले बाबरी मस्जिद बनायो भन्छ, तर त्यहाँ त राम मन्दिर होइन, बौद्ध विहार पो फेला पर्यो। त्रिकोणात्मक द्वन्द्व भइरहेको छ त्यहाँ। र अब विद्वानहरू यो होइन भन्छ। त्यसो भएपछि अब अयोध्या खोज्न पऱ्यो कि परेन? भएको मौजुदा अयोध्या होइन भन्छ भारतीय विद्वानहरू। त्यहाँ कुनै किसिमको पुरातात्विक अवशेष फेला पर्न। अहिलेको चाहिँ भारतको सर्वोच्च अदालतले के भनेको छ भने यो अयोध्या हो, यो राम जन्मभूमि हो भन्दैन। बहुसङ्ख्यक जनताको जनभावनालाई कदर गर्दै यहाँ राम मन्दिर बनाउन दिने। उसले यो राम मन्दिर के अरे राम जन्मभूमि हो अयोध्या हो भनेर ठोकुवा गर्दैन। र चाहिँ नि अब रामायणमा अयोध्यालाई रामको जन्मभूमि भनेको छ। र अब अरू ग्रन्थहरू संस्कृतका महाकवि कालिदास, संस्कृतका महाकवि उसले रघुवंश लेखेको छ हगि, शाकुन्तल लेखेको छ, के अब कुमार सम्भव लेखेको छ, के लेखेको छ, के थुप्रो चाहिँ काव्य लेखेको छ। त्यसमध्ये रघुवंश भनेको रामको आइका पुर्खा रघु भएको भनेर रामलाई चाहिँ राघव भन्छ नि त। रघुको वंशको नै रघुवंश कालिदासको रघुवंशलाई अध्याय काण्ड भन्दैन, त्यसलाई सर्ग भनेको अध्याय हो। रघुवंशको चाहिँ 14औं सर्गमा के भन्छ भन्दाखेरि रावणलाई जितेर सीतालाई ल्याए अनि राम लक्ष्मण सीता अनि घर फर्कने बेलामा अयोध्याको उपवनमा एकछिन विश्राम गरे भन्छ। राजधानी भन्दैन रघुवंशले अयोध्यालाई, उपवन, जस्तो लुम्बिनीले उपवन भन्छ नि। उपवन भनेको वन होइन, मान्छेले बनाएको बगैँचा मान्छेले चाहिँ रुख रोपेर फलफुलका बुटाहरू रोपेर बनाएकोले उपवन, वन होइन उपवन, बगैँचा। अयोध्याको उपवनमा विश्राम गरे, त्यसपछि राजधानी साकेत प्रवेश गरे भन्छ। भने रामको राजधानी त अयोध्या होइन रहेछ, त्यो त वन विहार गर्न जाने ठाउँ रहेछ, एउटा पार्क रहेछ। राजधानी त साकेत रहेछ भन्ने त रघुवंशले भनेको छ। त्यस कारणले चाहिँ नि अब यो एउटा कुरो अहिलेको चाहिँ अब दुईटा कुरामा के त म फेरि दोहोऱ्याएर भन्छु, अहिलेको जुन सग्लो रामायण हो एउटै कालखण्डमा लेखेको होइन, विभिन्न कालखण्डमा लेखिएको। त्यही कारणले रामायणमा जे कुरा भनेको छ त्यो पुरातात्विक प्रमाणले त्यो भिड्दैन, त्यो मेल खाँदैन भन्यो। र अहिलेको मौजुदा अयोध्या
त्यो अयोध्या होइन भनेर त भारतीय विद्वानहरूले भनेको छ। त्यसपछि अर्को कुरो एकैछिनलाई अहिलेको मौजुदा अयोध्यालाई नै अयोध्या मानौँ, तर रामायणका जति पनि स्थानहरू छन्, जति पनि पात्रहरू छन्, त्यो सबै नेपालमा छ, सबै अयोध्या बाहेक। अब त्यो अयोध्या त नोहेर भइसक्यो, कहाँ भयो र एकैछिनलाई त्यसैले मानौँ, एकैछिनलाई। तर रामायणका अरू स्थानहरू र पात्रहरू सबै नेपालमा। जस्तो दशरथ महाराजको छोरा जन्मेन, पुत्रेष्टि यज्ञ गर्न पर्यो। पुत्रेष्टि यज्ञ गर्नलाई श्रृङ्गी ऋषिलाई कौशिकीको किनारा बराह क्षेत्रबाट अयोध्या लगेको छ। कौशिकीको किनाराबाट, कौशिक त नेपालमा छ होला। अब श्रृङ्गी ऋषि अन्त पनि जन्मेको होला, किनभने ऋषिमुनि त जङ्गम, कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ। तर जुन बेलामा उसलाई अयोध्यामा लगियो त्यतिखेर उनी कोशीको किनारामा थिए। कोशीको किनारा भनेको बराह क्षेत्र, त्यो भयो। त्यसपछि राम जन्मेर युवा अवस्थामा पुगे। अनि विश्वामित्र ऋषिले दशरथ महाराज कहाँ गएर के भयो भने असुरहरूले, अनार्यहरूले यज्ञको विध्वंस गरे। यज्ञको रक्षा गर्नको लागि मलाई राजकुमार चाहियो महाराज भनेपछि विश्वामित्र ऋषिको साथ लगाएर अनि रामलाई पठाइदियो। अनि विश्वामित्रको आश्रममा गएर राम बसे। त्यो विश्वामित्रले तपस्या कहाँ गरे? भारतमा पनि गरे होला तपस्या, तर ठुल्ठुलो तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ नेपाल। पहिले विश्वामित्र आएर चाहिँ नि रुरु क्षेत्र, अहिलेको रिडी, त्यहाँ तपस्या गरेर छ। अहिले त्यहाँ चाहिँ नि गुल्मी, त्यहाँ चाहिँ नि अब स्याङ्जा पनि पर्छ, गुल्मी पनि पर्छ, पाल्पा पनि पर्छ। अहिले मुकुन्देश्वर महादेव गुल्मीमा पर्यो, ऋषिकेश चाहिँ पाल्पामा पर्यो, सीता गुफा भन्ने छ त्यहाँ, त्यो चाहिँ नि स्याङ्जामा पर्छ। त्यहाँ आएर चाहिँ नि तपस्या गरे। तर मेनकाले चिप्ल्याइदियो। अनि शकुन्तला जन्मेपछि झल्यास बिउँज्यो। अनि इन्द्रियलाई निग्रह गरेर अनि उनी कोशीको किनारामा गएको छ तपस्या गर्न। कोशीको किनारामा गएर तपस्या गरेर उसले सिद्धि प्राप्त गरेर ब्रह्मगायत्रीको चाहिँ आविष्कार गरेको विश्वामित्रले। भनेपछि त विश्वामित्र जहाँ जहाँ गयो राम त उसको पछि आयो होला नि त, बिहा गर्नुभन्दा पहिले, होइन? त्यसपछि जनकपुरमा चाहिँ नि वैदेही भनेको जानकी सीताको स्वयंवर हुँदैछ अरे भन्ने थाहा पाएपछि विश्वामित्र ऋषिले रामलाई लगे त्यहाँ स्वयंवर भएको छ। एउटा कुरो अब यो भयो। त्यसपछि नेपालका श्रृङ्गी ऋषिले पुत्रेष्टि यज्ञ गरेको हुनाले राम जन्म्यो। अनि विश्वामित्रको पछि पछि हिँडेको छ राम। अब त्यसपछि सीतालाई बिहा गरे। अनि सीतालाई चाहिँ त्याग गर्यो रामले। त्याग गर्दै यसलाई चाहिँ नि जङ्गलमा छोडेर आऊ भन्यो। जङ्गलमा छोडेर अब कहाँ जाऊँ भने वाल्मिकी आश्रममा छोड्यो। वाल्मिकी आश्रम त यही नेपालैमा छ। चितवनको दक्षिण पश्चिममा, नारायणीको पूर्वी किनारामा छ। जनकपुर त्यहीँ छ, वाल्मिकी त्यहीँ छ। र अब अर्को कुरो बुझ्नुपर्ने के हो भने यो रामायण संस्कृति एसिया महाद्वीपको साझा संस्कृति हो। एसिया महाद्वीपको साझा संस्कृति। किन? अहिले बङ्गालमा जाउँ, बङ्गालको आफ्नै रामकथा छ। बङ्गालमा जन्मे राम भन्छ बङ्गालीले। पाकिस्तानमा जाउँ, पाकिस्तानको आफ्नै रामकथा छ। पाकिस्तानमा जन्मे राम भन्छ। अनि जाभा, सुमात्रा, बाली, अहिलेको इन्डोनेसियाको पुरानो नाम जाभा, सुमात्रा, बाली। जाभा, सुमात्रा, बालीको चाहिँ आफ्नै रामकथा छ। बाली त यहाँ बालीमा चाहिँ राम जन्म्यो भन्छ। थाइल्यान्डको आफ्नै रामकथा छ। थाइल्यान्डमा जन्मे राम भन्छ। चीनको पनि अब हामीलाई अचम्म लाग्ला, चीनको पनि रामकथा छ। किनभने थाइल्यान्डबाट चीनतिर पनि रामकथाको, जापानतिर पनि रामकथाको। भने कहाँ जन्मे त राम? तर जहाँ जन्मे तापनि राम ठाउँै पछिको रामकथा भए तापनि रामको चाहिँ नि कथा लेखिएको पुरानो रामायण वाल्मिकी रामायण। वाल्मिकी रामायण कहाँ लेख्यो? नेपालको वाल्मिकी आश्रममा लेख्यो। अनि राममाथि लवकुश, लवकुश कहाँ जन्मे? वाल्मिकी आश्रममा जन्मे। अश्वमेध यज्ञ गरेको छ, घोडा छोडेको छ। अब कुनै राजाले पनि घोडा पक्डन सकेन। अनि राम त अयोध्यामै छ। अश्वमेधको चाहिँ लागि छोडेको त्यो घोडाको पछि पछि त लक्ष्मण छ। दुईवटा बच्चाले चाहिँ पक्डिदियो। लक्ष्मणले जित्न सकेन। आखिरमा त राम आउनु पर्यो लड्न।
अनि ती दुईटा बालकको पराक्रमबाट राम पराजित भयो। राम पराजित भयो, मेरो बाउ यो भनेर चिन्दैन, मेरो छोरा यो भनेर चिन्दैन। त्यो तकरार परेको छ। त्यहाँ तकरार परेपछि अनि सीता गएर यो तेरो बाउ हो भनेर चिनाइदियो। अनि त्यो अश्वमेध यज्ञको चाहिँ नि समापन कहाँ भएको छ? राम कहाँ पराजित भयो? आफ्नो छोराहरूबाट, वाल्मीकि आश्रममा। भने यी सबै कुरो चाहिँ नेपालमा भएको छ। र अब अहिलेको मौजुदा जुन यो भारतको अयोध्या, रघुवंशले भन्छ त्यो अयोध्या उपवन हो भन्छ, राजधानी साकेत हो भन्छ। भने अहिलेको चाहिँ यो चाहिँ अयोध्या, त्यसको पुरानो नाम साकेत। अयोध्या खोज्न पऱ्यो कि परेन भन्दाखेरि अहिलेको अयोध्याबाट वाल्मीकि आश्रममा सीतालाई बिहान अयोध्याबाट हिँड्यो, सीतालाई त्यहाँ छोड्यो, बेलुका त्यहाँ पुग्न सक्छ? पुग्न सक्दैन। त्यस कारणले चाहिँ नि अब जनकपुर त्यहीँ छ, वाल्मीकि आश्रम त्यहीँ छ। अनि 16,000 चितवनमध्येको माडीको अयोध्यापुरी, त्यो अयोध्या त्यहाँ हुनलाई त्यहाँबाट त बिहान हिँडेको मान्छे रात साँझ गरेर जनकपुर पुग्न सक्छ एक दिनमा साँझ। वाल्मीकि आश्रम त बिहान गएर बेलुका होइन, अहिले गएर अहिले भर्खरै आउन सक्छ, ती नजिकै छ। अनि अर्को कुरो, अनुसन्धान गर्दै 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 जाँदाखेरि खुल्ने हो कुरा। अब अहिले चाहिँ नि अयोध्यापछि सरोही नदी चाहियो कि चाहिएन? सरोही नदी चाहियो नि त। सरोही नदीको किनारमा अयोध्या नगर भनेको छ। अब अहिले चाहिँ नि यस्तो मजाको कुरो आएको छ कि वैष्णव धर्ममा पनि विभिन्न सम्प्रदायहरू छन्। त्यसमा रामानुज सम्प्रदाय भनेको श्री वैष्णव सम्प्रदायले अनि चितवनको बिचमा बग्ने जुन रापतीलाई सरोही गङ्गा मानेर त्यसमा तीर्थ गर्न आउँछ भन्ने कुरो पनि आएको छ। अब त्यो कुरो केपी ओलीले चितवनको अयोध्यापुरी नै अयोध्या हो भनेपछि विकास भएको हो र त्योभन्दा पहिले कहिलेदेखि हो त्यो परम्परा? अब त्यसमा अनुसन्धान हुनुपर्छ। यहाँ कमेन्ट आएको छ मेरो चाहिँ नि, यहाँ फेसबुकमा छ कमेन्ट भन्दाखेरिमा रामानुज वैष्णवहरू भनेको श्री वैष्णव, रामानुज वैष्णवको अर्को नाम श्री वैष्णवहरूले चितवनको बिचमा बग्ने चाहिँ रापतीलाई सरोही नदी मानेर तीर्थ गर्न आउँछन् भनेको त्यो कुरा चाहिँ पुष्टि हुँदै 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 आइआएन। उहाँको चाहिँ नि अयोध्या होइन भने प्रमाणित भइसक्यो। हामीले भने होइन, भारतीय विद्वानहरूले नै भनेको। त्यहाँबाट छेस्को पनि पाएको छैन रामायणकालीन। अहिलेको फिलहाल भनौँ न हिन्दीको प्रयोग गर्दाखेरि एट प्रेजेन्ट त्यहाँ के छ त? त्यहाँ त राम मन्दिर होइन, कुनै हिन्दू मन्दिरको अवशेषै फेला परेन, बुद्धको मूर्ति फेला परेको छैन, बौद्ध विहारको अवशेषहरू फेला परेको छ। अहिले एकछिनपछि हाम्रो संवाद सकेपछि मेरो फेसबुकबाट देखाउन, तपाईँले फोटो खिचेर लैजानुहोस्। त्यहाँ पाइएको बुद्धका मूर्तिहरू, त्यहाँको बौद्ध विहारका अवशेषहरू, कुरो यसरी आउँछ नि त, हो कि होइन? भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा चाहिँ नि प्राज्ञिक अनुसन्धानको बाटो खुलाइदिएको छ। यो कसैलाई चित्त दुखाउनको लागि धेरैले त प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग राजनीतिक प्रतिशोध साध्नको लागि यो अभिव्यक्ति दिए भनेर भनेका छन् नि। अब राजनैतिक व्यक्तिहरू हो, राजनैतिक व्यक्ति। अब मेरो यहाँ यो एउटा कोर्टको खल्ती यहाँ छ, यहाँ कोर्टको खल्ती छ, यहाँ माथि पनि छ, तल पनि छ, यहाँ माथि पनि हुन्छ, तल पनि हुन्छ, अनेक किसिमको कार्ड हुन्छ नि त यहाँ, होइन? खेलाडी त कहिले कुन कार्ड फाल्छ, कहिले कुन कार्ड फाल्छ। त्यो चातुर्यता हुनु पऱ्यो नि, चातुर्यता हुनु पऱ्यो परेन? यो बेला किन बोलिस्, यो बेला किन बोलिस्, अहिले किन आछ भने यस्तो संवेदनशील अवस्थामा कोरोना भाइरसले गर्दाखेरि संसार दग्ध भएको छ, नेपाललाई पनि स्यापस्याप पारेको छ। लिपु लेक, कालापानी, लिम्पियाधुरा, नेपाल र भारतको चाहिँ कुरा बिग्रिएको छ। यस्तो बेला यस्तो कुरा गर्ने? त्यही कारण अहिले भर्खरै राजीनामा दिए। औषधि खाएर पागल भएर चाहिँ बोलेको त्यो भन्छ। भन्दाखेरि अब एउटा मैले भने नि खल्ती पछि कार्ड छ, कुन बेला कुन कार्ड फाल्ने हो, त्यो खुबी हुनु पऱ्यो नि त, हुनु पऱ्यो परेन? प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कार्ड फाल्ने समय चाहिँ उपयुक्त थियो त? उपयुक्त छ नि त, किनभने
अघि पछि त्यो काँचो फलामलाई घनले हान्न सक्छ? त्यसलाई त फलाम तात्न पर्यो, तातेपछि हान्न पर्यो, हानेपछि चाहिँ त्यो फलामलाई आफ्नो सेपमा ल्याउन सक्छ। अनि फेरि हाम्रो गाउँमा गोकुले कामी, सार्की कामी भन्ने दुईवटा कामी थिए, मैले देखेको। त्यो हाम्रो गाउँको वरिपरि के बयान चल्थ्यो भने सार्की कामीको पाइन बलियो, उसले कमाएको आँसीको छाँट नराम्रो, गोकुले कामीले कमाएको चाहिँ आँसीको छाँट राम्रो, तर सार्की कामीको चाहिँ पाइन चाहिँ बलियो अरे। पाइन भनेको त के गर्दो रहेछ भने उहिले त खरले छाउँथ्यो घर, बर्खाको पानी थापेर राख्दो रहेछ। बर्खाको पानी पँधेरोमा भरेको खोलाको पानी होइन, माथि आकाशबाट झरेको पानी गाग्रोमा कतै राख्दो रहेछ। अनि कोदाली बाउसो आँसी कमायो, आँसी सबै सेप पुरा भयो, तातो गरेपछि त्यो पानीलाई छ्याइ हाल्ने पाइन भनेको थियो। मलुवा पाइन भयो भने यता ठग्दाखेरि नि त्यो दोब्रिहाल्छ, कडा पाइन भयो भने त्यो दोब्रिँदैन। त्यही कारण सार्की कामीको पाइन बलियो, आँसीको छाँड नराम्रो भयो पनि भनेदेखि बेलामा चाहिँ नि हुनुपर्छ नि त, बेलामा हुनुपर्छ। त्यस कारणले चाहिँ नि अहिले ठिक्क समय चाहिँ नि भएको छ। र अब अहिले हाम्रो चाहिँ नि कुरो के हो भन्दाखेरि भारतले जे भने पनि हुने, जे गरे पनि हुने, नेपालीहरूको चित्त नदुख्ने, नेपाल र भारतको चाहिँ नि सम्बन्ध नबिग्रने। अहिले केपी शर्मा ओलीले यति भन्दैमा चाहिँ भारतीयको चाहिँ चित्त दुख्ने अनि नेपाल र भारतको सम्बन्ध बिग्रिने हुन्छ न। भारतले त हुँदो नहुँदो भएन कि हुँदो गर्दैन, नहुँदो मात्रै गर्छ। मैले एउटा प्रमाण खोज्दैछु। एकजना सज्जन मित्रले हिजो म बिहान सगरमाथा टेलिभिजनमा गएको थिएँ, त्यहाँ चाहिँ प्रकाश गिरी होइन, प्रकाश गिरी त्यहाँको चाहिँ कार्यक्रम सञ्चालक, उहाँले एउटा कागज देखाउनु भयो। उहाँले भनेर थाहा पाएको, म अहिले त्यसमा अनुसन्धान गर्दैछु। अहिले लङ्का कहाँ हो त? त्यही लङ्कालाई हामीले लङ्का भनिराखेका छौँ। वरिपरि समुद्र भएको बर्को माझमा एउटा टापु, रावणको राज्य त्यही हो भनेको छ। अहिले त अर्को कुरा पनि के आएको छ भने रामले त्यहाँ पुल बनाए, अहिले नासाका वैज्ञानिकहरूले पनि त्यहाँ पुल थियो भनेर प्रमाणित गर्यो भनेर भनेको छ। तर भारतका एउटा पुरातत्वविदहरूको टोली, एउटा वैज्ञानिकहरूको टोली, एउटा साहित्यिकहरूको टोली गठन भयो। दक्षिण भारतको केरलाको नजिक एउटा डाँडोलाई यो लङ्का भनेको छ। त्यहाँका मान्छेले त्यो डाँडोलाई लङ्का भन्छ अरे। अनि त्यहाँ के रहेछ भन्दाखेरि वरिपरि पानीको दलदल, बिचमा चाहिँ एउटा डाँडो, यो लङ्का हो भनेर प्रमाणित गर्नाले टोली गठन भएको छ। नहुँदो कुरो भएन त्यो। हामी हुँदो नहुँदो गर्छ यो भन्छ नि, हुँदो गरिदिएदेखि त जाति भन्छ। कहाँको मान्छेले विश्वास गरेको लङ्का त्यहाँ छ, त्यो होइन केरलामा चाहिँ लङ्का भने स्थापित गर्न खोज्छ भनेपछि लङ्कासँगको चाहिँ सम्बन्ध बिग्रेन। र हाम्रो चाहिँ नि लुम्बिनीमा जन्मे बुद्ध, मद्रासमा चाहिँ बुद्ध जन्मे भनेर किताब लेख्छ। अहिले मोदी चाहिँ जहाँ गए पनि बुद्ध चाहिँ इन्डियामा जन्म्यो भनेर भन्छ। बुद्धको राजधानी तिलौराकोट होइन अलीगढमा हो भनेर भन्छ। अलीगढ पनि अहिले भारतमा पर्यो, सुगौली सन्धिपछि उता परेको नि त, नेपालैको हो। त्यहाँ बिहार फेला परेको छ। त्यो नराम्रो कुरो होइन, नकली कुरो होइन, सक्कली कुरा, बिहार फेला परेको छ। तर बिहार आर्किटेक्चर र प्यालेस आर्किटेक्चर, बिहार वास्तुकला, दरबार वास्तुकला अलग अलग हुन्छ नि त। भारतले यो प्राचीन कपिल वस्तु हो भन्ने ठाउँमा बिहार आर्किटेक्चर फेला परेको छ। नेपालको तिलौराकोटमा प्यालेस आर्किटेक्चर फेला परेको छ। अब त्यस्तो गर्दै हिँड्दाखेरिमा अनि हाम्रो चित्त नदुख्ने, नेपाल र भारतको सम्बन्ध नबिगार्ने भइरहेको चाहिँ दुनियाँ संसारले मानेको लङ्कालाई चाहिँ नि केरलामा चाहिँ लङ्का साबित गर्न खोज्ने, त्यो पत्याउने कुरा हो। त्यो हुँदो कुरो, त्यो नहुँदो कुरो गर्दाखेरि उता श्रीलङ्कासँग पनि सम्बन्ध बिगार्ने, नेपालसँग पनि सम्बन्ध बिगार्ने, एउटा अग्रज भएर ल है केटाकेटीले सबै, एउटा बुढा बाजे, जेठा दाइ, ठुलो बाले सबै हिँड बाबु, ल हिँड, आफू खाइ नखाइ भने चाहिँ त्यस्तो गर्ने चलन छ कि छैन हाम्रो?
त्यो अगुवाई गर्ने संरक्षण गर्ने होइन कि उता पक्का हानेको छ, उता पप्प खाएको छ, यसो गरेको छ। ल तपाईँले पनि बुझ्नुहोस्, प्रकाश गिरीसँग सोध्नुहोस्, मैले पनि इन्क्वायरी गर्दैछु। भारतले केरलाको एउटा डाँडोमा यो लङ्का पारीको लङ्का होइन भनेर प्रमाणित गर्न टोली गठन गरेको छ। त्यो हुँदो कुरा हो, नहुँदो कुरो भने उता पाकिस्तानसँग चाहिँ सम्बन्ध बिगारेको छ, बङ्गलादेशसँग सम्बन्ध बिगारेको छ, नेपाललाई त खानै खोजेको छ। हो हिजो अस्ति नै यता पाथरतिर नक्कली सिमाना बनाएको रहेछ नि, मिडियामा आएको छ नि त, तपाईँलाई थाहा हुनु पऱ्यो नि। अब अहिले यो कुरो चलेपछि ठोरीतिर चाहिँ नि सीमा स्तम्भ उखालेर फालिदियो, त्यहाँ आक्रमण गर्न आए, मन्दिर बनाउने भनेको सबै सामानहरू फालिदिए। उहाँ वाल्मिकी आश्रममा ठोरीतिर भन्ने चाहिँ खबर आइरहेको छ। त्यो हुँदो कुरा हो, नहुँदो कुरो। एउटा अग्रज, एउटा बाजे, त्यो मात्रै होइन, प्रधानमन्त्रीले अभिव्यक्ति दिइसके पछाडि त्यहाँ एक भारतमा बस्ने एक नेपाली मूलका व्यक्तिलाई छोपेर अनि उन कपाल मुण्डन गराएर जय श्री राम लेखेको त्यो कपालमा राखेर अनि त्यस पछाडि केपी शर्मा ओली मुर्दाबाद भन्न लगाइएको छ। त्यो त उनीहरूले मैले भने त हुँदो नहुँदो होइन कि नहुँदो कुरा मात्रै चाहिँ गर्छ। यो हाँसो लाग्दो कुरो कहाँको मौजुदा लङ्कालाई छोडेर अहिले चाहिँ केरलाको एउटा डाँडो दलदलको बिचको एउटा डाँडोलाई लङ्का साबित गर्न खोज्दैछ। विश्वले मान्छ त? बेइज्जत कसको हुन्छ? बेइज्जत त भारतीयको बेइज्जत हुन्छ। नेपालमा जन्मेको बुद्धलाई चाहिँ लुम्बिनीमा जन्मेको बुद्धलाई मद्रासमा जन्मेको भन्ने, मोदीले पनि बुद्ध चाहिँ भारतमा जन्मेको भन्दै हिँड्ने, नेपालको तिलौराकोट प्राचीन कपिल वस्तु जहाँ दरबार वास्तुकला प्यालेस आर्किटेक्चर पाएको छ त्यसलाई नमानिकन बिहार आर्किटेक्चर भएकोलाई चाहिँ नि कपिल वस्तु हो भन्ने। अनि कहाँबाट चाहिँ हुन्छ त्यस्तो कुरो? त्यस कारणले उहाँको चाहिँ नि अयोध्या होइन भनेर चाहिँ भारतीयले नै प्रमाणित गरेको छ। रामायण चाहिँ नि एउटै कालखण्डमा लेखिएको होइन, विभिन्न कालखण्डमा लेखिएको भन्छ। र चाहिँ हनुमानले श्रीराम भनेको चाहिँ नि औँठी खसालिदियो सीतालाई, त्यो होइन भन्छ एसडी सङ्कालिया। अनि रामले चाहिँ भरतलाई पादुका दियो, सिंहासनमा राखेर चाहिँ शासन चलाएको छ। त्यो पादुका पूजा रामायणकालीन होइन, बौद्ध संस्कृति हो भन्छ। औँठीमा नाम लेखेको चाहिँ भारतीय संस्कृति भने यवन संस्कृति, अलेक्जेन्डरको ल्याएको संस्कृति हो भन्छ। त्यो हामीले भने हो र? जगमान गुरुङले भने हो, केपी ओलीले भने हो, एसटी सङ्कालियाले भनेको। यो अयोध्या होइन, काशी क्षेत्रमा छ अयोध्या भनेको नेपालीले भनेको हो त, ब्रजवासी लालले, जसलाई त्यो विद्वान अहिले पनि छ 90 वर्षको उमेरको, र चाहिँ नि उसलाई पद्मभूषण दिएर सम्मान गरेको छ। र अहिलेकै अयोध्यामा पनि माथि बाबरी मस्जिद रहेछ सर्भिसमा, त्यो त भत्काइदियो। त्यसलाई राम मन्दिर छ भन्ने दावा, त्यो राम मन्दिर फेला पऱ्यो त? बुद्धको मूर्ति र चाहिँ बौद्ध विहारको अवशेष फेला पऱ्यो। कुनै पनि हिन्दू मन्दिरको अवशेष फेला परेको छैन त्यहाँ। त्यसरी त्रिपक्षीय द्वन्द्व भइरहेको छ त्यहाँ। अब त्यो भारतको जुन अयोध्या भन्ने छ त्यहाँ पनि कुनै ऐतिहासिक दस्तावेज भेटिएन। प्रधानमन्त्री ओलीले भने जस्तै ठोरी चाहिँ हाम्रो सक्कली अयोध्या राम जन्मेको त्यो भनेर भनिसके पछाडि त्यहाँ पनि ऐतिहासिक दस्तावेज त छैन हामीसँग। खास अब के गर्नुपर्छ? अब त्यसमा त खोज्न पर्यो। त्यो चाहिँ त्यो ठोरी होइन, त्यो पर्सा पनि होइन। अहिले चाहिँ जिल्ला काटिएर पर्सातिर गाभियो। ठोरी त एउटा नाका हो। 16,000 चितवन मध्ये माडीको अयोध्यापुरी, 16,000 चितवन मध्ये माडीको अयोध्यापुरी हो। माडी भनेको त्यहाँसम्म चाहिँ धान फलिदिन्छ नि ठाउँ, समथर ठाउँ। चितवन अहिले त चितवन जिल्ला भनेको छ, त्यहाँ चाहिँ खास चितवन भन्ने चाहिँ अलग छ। त्यो एउटा ठाउँको नाउँबाट जिल्लाको नाम चितवन भयो भने 16,000 चितवन मध्ये माडीको अयोध्यापुरी। अब अहिले खैला बैला चढेपछि मैले पनि त्यहाँ बुझ्न पठाएँ के छ त्यहाँको कुरो भनेर। ठुलो घनघोर जङ्गल, 4 कोसे झाडी, घनघोर जङ्गल, त्यहाँभित्र के खण्डहरू चाहिँ छन् भनेको छ। तर त्यतिकै खण्डहरू छन् भनेर जङ्गल फडानी गरेर अहिले नै बाउसो हान्न हुँदैन। त्यसको केही प्रक्रिया हुन्छ उत्खननको पनि। पहिले साहित्यिक अध्ययन गर्नुपर्छ, अनि एक्सप्लोरेसन, अनि लास्टमा गएर एक्सकाभेसन। र त्यो रामायणकालीन अवशेष अहिलेको यो धरतीमाथि हुँदैन, मुनतिर। त्यसै कति स्तर भन्ने हुन्छ कि लेयर, आर्कियोलोजीको भाषामा।
अनि अकुपेसनली पिरियड जस्तो अब तल बिहार रहेछ, बिहारमाथि चाहिँ नि बिहार एउटा लेयर भयो, बिहार एउटा अकुपेसनल पिरियड भयो, माथि चाहिँ बाबरी मस्जिद एउटा पिरियड भयो। त्यो अब यहाँनिर भारतले चाहिँ साँच्चैको सत्यमेव जयतेको सिद्धान्तमा भारत हिँड्छ भने त्यहाँ उत्खनन गर्नुपर्छ। माथि त बाबरी मस्जिद रहेछ, बाबरी मस्जिद त बौद्ध बिहारमाथि बनेको रहेछ। अब त्यहाँ उत्खनन गरेर भर्जिन सोयल भनेको मानिसले कति पनि डिस्टर्ब नगरेको भूमिसम्म खताल्न पर्यो। त्यहाँ राम मन्दिर छ कि छैन? भारतले यदि सत्यवादी भारत हो, सत्यमेव जयते को नारामा भारत चल्छ भने त्यहाँ विश्वलाई अब विश्वले त हेरिरहेको छ नि त भारतले के गर्छ भनेर। अब त्यहाँ उत्खनन गर्न पर्यो, बौद्ध विहार फेला पर्यो, बौद्ध विहार फेला परेर पनि तलसम्म गएर भर्जिन सोयल भनेको मानिसले चाहिँ नि कति पनि नखलबा ल्याएको त्यस्तो ठाउँसम्म खताल्न पर्यो। त्यहाँ चाहिँ राम मन्दिर छ कि छैन त? त्यहाँ कुनै अवशेष फेला अब सङ्कालियाले गर्यो, रामायणकालीन कुनै अवशेष फेला परेन, त्यसको रिभ्यू गर्न पऱ्यो नि त, फेरि पुनर्उत्खनन गर्न पऱ्यो नि। तर पुनर्उत्खनन गर्दाखेरि साँची राखेर उत्खनन गर्नुपर्छ। कतै पाएको चाहिँ कुरो त्यहाँ ल्याएर फत्ता हालिदिन सक्छ नि। किनभने हाम्रो तिलौरा कोटका कतिपय कुराहरू कतिपय चोरेर कति लुकाएर लगेको छ भारतले। अलिकति अलिगढमा पिपरातिर यहाँ फेला पऱ्यो, यहाँ फेला पऱ्यो, यहाँ फेला पऱ्यो भन्छ, सबै यहाँ तिलौरा कोटबाट लगेको त हो नि। भन्न नहुने व्यथा साह्रो, तर मैले भनिदिएँ कुरा सबैले थाहा छ। कति बाकस लगे तिलौरा कोटको उत्खननबाट, देवालय मित्रले कति लए, अर्कोले कति लए। अनि खै अब चाहिँ नि त्यस्तो हो बाबु कुरा। ओके, अब चाहिँ त्यहाँ राम मन्दिर मात्रै बनाएर पनि हाम्रो पनि त नहोला। अहिले ठोरी भन्ने ठाउँ जुन अयोध्या भनेको छ, त्यो ठाउँ पनि त अनुसन्धान गर्नु पर्ला, उत्खनन गर्नु पर्ला नि। त्यो गर्नुपर्छ नि। मैले अघि नै भने अब सबभन्दा पहिले त्यहाँको साहित्यिक अध्ययन गर्न पर्यो, साहित्यिक अध्ययन गर्न पर्यो। थारू कम्युनिटीमा गर्नुपर्छ साहित्यिक अध्ययन। तपाईँ त दाङको मान्छे, दाङको थारूको चाहिँ रामायण भिन्दै छ, अहिलेको भानुभक्तको रामायण जस्तो छैन। थारूको चाहिँ महाभारत भिन्दै छ, थारूको कृष्ण चरित्र भिन्दै छ दाङमा। त्यस कारणले त्यहाँको चाहिँ नि चितवनको थारूहरूको रामायण के छ त? चितवनमा भएन भने पश्चिम चम्पारणमा जानुपर्छ, किनभने पश्चिम चम्पारण पनि नेपालै हो, सुगौली सन्धिमा उता पऱ्यो। र अब चम्पारणमा गयो भने नेपालको अयोध्यापुरीको गाथा त्यहाँ पाउन सक्छ। किनभने म एकपटक एउटा थारूहरूको कार्यक्रममा गएको थिएँ। नेपालमा घाटु नाच्ने कसले? गुरुङले, मगरले, दराई, कुमालले घाटु नाच्छ। नेपालमा चाहिँ कुनै थारूले घाटु नाच्छ भन्ने थाहा छ? छैन। तर उहाँ त्यो सज्जन महानुभावले के भन्नुभयो भने पश्चिमी चम्पारणका थारूहरूमा घाटो भन्ने हुन्छ, यहाँ हामी घाटु भन्छौँ, घाटो भन्ने छ भनेर भन्यो। नेपालको थारूहरूमा छैन घाटु र पश्चिमी चम्पारणमा घाटो छ भनेपछि त्यसको अध्ययन हुनु पर्यो। थारूको रामायण भिन्दै छ। उतै गएर चाहिँ अब अशोक थारूसँग स्वतन्त्र हेकुलीको दाङको थारूको चाहिँ रामायण भिन्दै छ, कृष्ण चरित्र भिन्दै छ, महाभारत भिन्दै छ, नाच्छन् उनीहरू। त्यस्तो किसिमले एक ठाउँमा हरायो त एक ठाउँमा पाइन्छ, एक ठाउँमा हरायो एक ठाउँमा पाइन्छ। किनभने त्यो चितवन भनेको त उजाड भएको ठाउँ। अहिले पछि राजा महेन्द्रको पालामा बस्ती खुलाएपछि पो चितवन को जाने? बस्ती खुलाएर पनि जाने थिएन, डराएर। चितवन जानु भने त मर्न जानु हो। अहिले पो विकास भयो त। त्यस कारणले पहाडीहरू गए, मधेसीहरू थारूहरू विस्थापित भए। त्यहाँबाट विस्थापित भएर गएका त थारूहरू कहाँ छन्? ऊ पारिपट्टि नवलपरासी। अहिले नवलपरासी भन्दा नि नवलपुर द दण्डा, त्यहाँको थनेत थारूहरू। थनेत भने के त? स्थानीय, त्यहाँ लोकल थनेत थारूहरू छन्। तिनीहरू चौधरी लेख्दैन। वारिपारीको कुरो वारिपारी थाहा हुन्छ नि त। चितवनको कुरो चाहिँ नवलपुरकोलाई थाहा हुँदैन। नवलपुरतिर अध्ययन गर्न पर्यो। त्यो त पुरातात्विक न्युलिथिक टुल्स फेला परेको ठाउँ हो त्यो थनेत थारूहरूको। त्यसरी चाहिँ नि पहिले साहित्यिक अध्ययन गर्न पर्यो, लोकगाथाको अध्ययन गर्न पर्यो, थारू लोकगाथाको। चितवनमा, नवलपुरमा, पश्चिमी चम्पारणमा। त्यसपछि सबैलाई चाहिँ नि यसरी परिवेश मिलाएर मात्रै त्यहाँ चाहिँ बाउसो हान्ने हो। त्यतिकै गरेर जङ्गल फडाउने गरेर त्यो खन्न हुँदैन। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हुन्छ, मैले चाहिँ तपाईँको
यो सञ्चार माध्यमबाट मैले जानेको कुरो पनि मैले भनिदिएँ। यसबाट चाहिँ राष्ट्रको कल्याण होस्, नेपालको धर्म दर्शन संस्कृति यसको चाहिँ संरक्षण होस् र जय होस्।